मेरो बुढीलाई पनि समातेको मलाई यति लामा भाला लिएर आएको सर अनि हान्न सक्छस् भने सक भनेर मैले उचालेर पछारिदिएको पनि हो त्यसलाई तैँले सक्छस् भने लु पुलिस लाएर बोलाएर देखा मलाई पक्रेर देखा त मैले गरेँ त मैले के फ्रीमा गरेको मैले पैसा दिएर गरेको दर्शकबिन तिन्जुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बु आज हामी जहाँ उहाँको 9 वर्षीय छोरी बलात्कृत भयो भने आरोपमा यहाँ सागे शेर्पा हिरासतमा हुनुहुन्थ्यो र आज हामी इलाकासम्म आएको छौँ छिमेकीले अब त्यहाँनिर भित्र जतिजना मान्छे बसेको थियो कोठाभित्र त्यो एकदम अब रङ्गात समाउँदाखेरि चाहिँ त्यस्तो भएको हो दर्शकबिन 50-51 वर्षको बुवा जस्तोलाई अहिले हिरासतमा राखिएको छ र यो केस 2-4 दिनदेखि चलिरहेको थियो त्यसैले किटानी जायरी आज उहाँहरूको भयो उहाँ 2 जना आउनुभएको थियो यहाँ इलाकामा बसन्तपुर इलाकामा त्यसैले किटानी जायरीमा के कुरा भए उहाँले कति सजाय हुने हो साँगे शेर्पाले एउटा नाबालक 9 वर्षको बच्चालाई कणडी गरेको कति सजाय हुने हो त्यस कुराको जानकारी पनि हामीले लिएर आएको छौँ दर्शकबिन यो भिडियो अन्तिमसम्म हेर्नु होला वकिल लाउने खर्च छैन नि त वकिल लाउने वकिलले कति लाग्छ उनीहरूले अब धनी सम्पत्तिवाला मान्छे हो म उसलाई एउटा बनी गएर खाने मान्छे मेरो के हुन्छ र सर हेर्नु होला र यस्तो 9 वर्षको बालिकालाई बलात्कार गर्ने कस्तो थियो के खालको नियतले गयो र कस्तो नियतको थियो भन्ने कुराको कुरा हामी उहाँ छिमेकी हुनुहुन्छ भनेपछि हामी पहिलो भिडियोमा जाँदाखेरि तपाईँको किटानी जायरी पुरा भएको थिएन तपाईँले किन त्यस्तो के सोच्नुभएको थियो कि किटानी जायरी बिना प्रशासनले चाहिँ अगाडि बढाउन सक्दैन भन्ने खालको तपाईँले ज्ञान थिएन थिएन सर मलाई यस्तो म कहिले पढेको त थिइनँ सर पढेको हुनुहुन्थ्यो छिमेकीले भनेन जेल पर्दाखेरि म मलाई अब बेलुका लगाएर थुन्यो अनि बिहान छोडिदिएको मलाई त्यहाँदेखि मलाई थाहा थिएन हजुरको नाम दावा शेर्पा बलात्कार गर्नु पुग्यो नि जो 9 वर्षको नानीलाई उहाँको के पर्नुहुन्छ म उहाँको आफन्त नै हो सानो सम्बन्धमा त्यस्तै दाजुभाइ नै पर्छ होला हाम्रो जे भए पनि तपाईँहरू बिहान बेलुका घाम झुल्किँदा अस्ताउँदाको सँगै हुनुहुन्छ तपाईँहरू हजुर एकदम छिमेकी हामी अब यसो उसो अब अप्ठ्यारो पर्दाखेरि डोको झग चाहिँदाखेरि हाम्रो त्यो साङ्गे दाइले नै यसो उसो बुन्दिने ओर्दिने यसो उसो थियो त्यही थियो दर्शकबिन साङ्गे शेर्पा जहाँ उहाँलाई जो 9 वर्षको बालिकालाई मात्र होइन अरूलाई पनि धेरै क्षति पुऱ्याएको भन्ने बुझिन्छ यो भिडियोमा हामी बताउनेछौँ र यहाँ इलाकामा हामी जाँदाखेरि इटानी जैरीदेखिको कुराकानी भएको थियो र उहाँलाई पक्कै सजाय हुनेछ उहाँलाई र कति वर्षको सजाय हुनेछ भन्ने कुराकानी पनि भयो त्यो कुरा हामी सुनाउनेछौँ भएको थियो इलाकामा भर्खरै हामी गएर यहाँ 3 जना नै गएर आएको थियौँ त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको छोरीलाई के छ अहिले छोरी त सुतिरहेछ नि अहिलेसम्म उठेको छैन उठेको छैन जो हामीले पहिला भिडियो बनाएको छौँ उपचार गर्ने पैसा भए पो उपचार गर्नु होइन उपचार गर्ने पैसै छैन उपचार गर्ने पैसा छैन होइन देश विदेशदेखि हेर्दै थिएँ जो पहिला भिडियो तपाईँको छोरीको चाहिँ भाइरल भएको थियो होइन पक्कै न्याय पनि पाउँछ र देश विदेशबाट कसै एउटा व्यक्ति हुनुहुन्छ महान उहाँको नाम नभनौँ उहाँको सहयोग आएपछि तपाईँको घरमा आउँछु होइन त्यहाँदेखि भनौँ होइन उहाँलाई जो मलाई वाट्सएपमा उहाँले म सहयोग गर्छु भन्ने खालको कुरा गर्नुभएको थियो तपाईँको घरको अवस्था पनि हामी हेऱ्यौँ तपाईँको बिहान बेलुकाको छाक टार्ने रहेनछ घर पनि रहेनछ हामीले त्यो पनि हेरिआयौँ होइन पक्कै तपाईँले देश विदेशदेखि सहयोग गर्नेछ तर तपाईँको छोरीको स्वास्थ्यको बारेमा भन्नुहोस् स्वास्थ्य त त्यस्तै छ सर अब अहिले गएर होइन सिधा कि शुक्रबार अब जहाँ लानुपर्छ लानुपर्ने पर्यो नि सर अब के गर्नु छोरीको अवस्था अवस्था जस पेट पोल्दै थियो भन्थ्यो पेट पोल्दैछ त्यही भएर पेट पोल्ने समस्या धेर भएर सुतिरहेछ सर अहिले अहिले तपाईँहरू मिडियाको मान्छे जानुभयो भने नि हेर्दा हुन्छ होइन अस्ति नै हामीले गरेर आएको थियौँ होइन अनि माथि तपाईँले इलाकामा हामी 3 जना गएको थियौँ होइन तपाईँले त थाहा भयो होला नि त अब किटानी जारी गर्दाखेरि के चाहिँदो रहेछ भन्ने थाहा भयो होला नि त होइन थाहा भए अनुसार दिइसकेको त्यसमा अब ठुलोले करनी गर्यो भने त्यो अनुसारको हुन्छ अब त्यो माथि अदालतले चाहिँ फैसला गर्ने कुरा हो होइन त्यो कारणले चाहिँ कति सजायसम्म हामीले गर्न सकिन्छ भन्ने खालकोमा चाहिँ बालिकालाई जो अब कडानी त गरिहाल्यो उहाँ 50 वर्षकोले जो पाउनु छ नि उहाँलाई क्षतिहरू पाउने छ नि त्यो बारेमा पनि केसम्म कुरा भयो भने मैले जो वकिलसँग पनि कुरा गरेको थिएँ होइन त्यो चाहिँ तपाईँले वकिल लायो अथवा लाउनु भने चाहिँ उहाँले चाहिँ क्षति पनि पाउनुहुन्छ अरे उहाँको जग्गाहरू के छ जय जथा होइन पाउनुहुन्छ अरे तर यहाँसँग वकिल लाउने खर्च छैन नि त
त्यो पनि भयो एउटा समस्या हैन अनि दोस्रो किनभने ओकिलले कति लाख उनीहरुले अब धनी सम्पत्ति वाला मान्छे हो म उला एउटा बनि गएर खाने मान्छेको मेरो के हुन्छ र सर अब त्यो कारणले चाहिँ के छ भने देखि त्यसको समस्या पनि छ तपाईसँग पैसा छैन त्यहाँनेरि तपाईसँग म आज ऋण कार्ड आएको छु परिबन्ध तपाईसँग मिलाउने छैन भने सरकारी वकिल लडिदिन्छ तपाईको लागि तपाईलाई पैसा लाग्दैन हैन त्यो पनि छ तर सरकारी वकिल लड्दाखेरि के हुन्छ भने उहाँले सिधा रूपमा लडिदिनु हुन्छ कसरी सिधा रूपमा भन्दाखेरि चाहिँ अब जे छ अगाडि त्यसैमा मात्र लडिदिनु हुन्छ तर वकिलहरु त तपाईको घरमा पुगेको हुँदैन पीडितको घरमा पुगेर त्यो छिमेकीले सोधेको हुँदैन यो साँगे शेर्पा भन्ने मान्छे को रहेछ कस्तो रहेछ हैन किन 9 वर्षको यो मान्छेले नि सर नलैदिनु भने म यहाँ आउन सक्दिन थिए उहाँ आउनु पर्ने अस्ति नै हो तर उहाँले नलैदिनु भएको थिएन म आउन सक्थे मेरो के छ न म गाडी पाउँछ न केही पाउँछ छोरी बिरामी भएर घरमै सुतिरहेछ छोरी चाहिँ मैले पनि देखे हैन हिजो बयान ठ्याक्कैसँग म त्यहाँ पसलमा यसो किनमेलको लागि आइरा थिए त्यतिखेर लौरो टेकेर उकालो बिस्तारै बिस्तारै चढ्दै थियो त्यो चाहिँ देखे मैले पनि त्यो हजुर देखे ओ साँगे शेर्पा भन्ने कस्तो कस्तो हुनुहुन्थ्यो तपाई त छिमेकी हो बताइदिनुहोस् न साँगे शेर्पा भन्ने मान्छे अब के भन्नु र अब फटाइ चाहिँ फटाइको अर्थ नै भन्ने अब सुन्नमा चाहिँ आएको म पनि भर्खर अब किनकि म पनि एउटा रोजगारकोमा बाहिरैतिर कुदिरहेको छु हैन भर्खर भर्खरै हो म पनि भोजपुरतिर कार्यरत थिएँ घर आएको म पनि धेर भएको छैन अहिले यो लकडाउनको कारणले गर्दाखेरि घरतिर बसिरहेको छु अब गाउँघरमा सुन्दाखेरि अब त्यस्तै थियो भन्ने चाहिँ हुन्छ हिजो अस्ति अब सुधार केन्द्रमा नि एकखेप लगेको भन्ने कुरो आफन्तले अघि बिहान म आउने बेलामा उसैको बुहारीले भने होइन धनकुटामा पनि प्रमाणित गरायो अरे अब त्यति गरिसकेपछि अब मैले त अब के भन्नु र अब गल्ती गरेकै रहेछ अब गल्ती गर्ने मान्छेलाई छोड्नु मिल्दैन अब कानुनको दायरामा ल्याउनुपर्छ एउटा यो पनि अब पीडितै मान्छे हो अब भएको घर पनि बिचार अब विदेशबाट गएर आयो अब अलिअलि पैसा कमाएर ल्याएको थियो चार वर्षै कति वर्ष विदेश बसेर त्यो दुई तिन लाख कति पैसा ल्याएको थियो त्यो पनि अब माथि बाटोमा घरेर किनेको थियो अब घर बनाएको त्यो घर पनि सबै बडाङगुडुङै भत्कियो होइन अहिले यो भाडामा गएर ठ्याक्कै त्यही अब साङ्प्राधिक हजुर अपराधिकै घर छेउमा गएको थियो अब त्यहीँनिर अब नजिक हुँदाखेरि अब त्यो नाबालिकाले अब त्यस्तो खालको भयो दुःख लागिरहेछ मलाई जस उहाँहरूको हामीले हेर्दाखेरि र तपाईँले हेर्दाखेरि बिहान बेलुकाको छाक टार्ने धावा छैन छैन एकदम छैन यो मान्छे कस्तो छ भनेदेखि बिहान अब जुरुकै उठ्ने अब नानीहरू पनि धेरै छ यसको अब कति दुईवटा छोरा एउटा छोरी छ अब एउटा छोरी चाहिँ मेरै छोरीसँग पढ्दै थियो हिजो अस्ति इक्जामको कारणले गर्दाखेरि ऊ भयो होला होइन अनि अब कस्तो छ भने यसको चाहिँ अब बिहानदेखि बेलुका छ बजे सात बजेसम्म हिँडेन भने यसको स्थिति केही छैन अब यसले हिजो अस्ति नै मलाई रिक्वेस्ट गर्दै थियो घर बनाउनको लागि अलिअलि सहयोग गरिदिनु पऱ्यो भनेर भन्दै थियो यो विषयमा अब स्थानीय त अब अथवा हाम्रो त अब गाउँपालिका हो गाउँपालिकामा गएर एकचोटि कुरा चाहिँ राखौँला अब केही सहयोग भयो भनेदेखि गरौँला अब यो पीडितै हो अब देश विदेशमा हुने साथीभाइहरूले अब सहयोग गरिदिँदाखेरि ठिकै छ मैले पनि सहयोग गरि नै रहेको छु यसलाई अब सहयोग अब आज पनि त्यस्तै पऱ्यो भनौँ अब गाडी घोडा केही चलेको छैन खर्च छैन भनौँ खर्च म आफैले पिटाएर अब जे जस्तो भयो भने यो पीडित मान्छे हो भनेर अब मैले यहाँसम्म ल्याइदिएको दर्शकबिन लिने भन्दा दिने महान हुन्छ त्यसैले तपाईँ उहाँको लागि महान हुनुभयो मेरो तर्फबाट पनि तपाईँलाई धन्यवाद छ उहाँलाई सहयोग गर्नुभएको छ होइन तपाईँ यथार्थ भन्नुभयो तपाईँको उहाँको छिमेकी हो तपाईँमा जो सहयोगको भावना हुने तपाईँको भावना हामीले देख्यौँ होइन यहाँसम्म इलाकासम्म ल्याइदिनु भयो किटानी जारीको लागि होइन र तपाईँको त्यो बलात्कृत साँगे शेर्पा भन्ने पनि तपाईँको आफन्त रहेछ उहाँ त बिक परिवारबाट भयो त तपाईँ त शेर्पा हो नि हजुर म त एकदम शेर्पा तपाईँ शेर्पा शेर्पा हजुर दा तर शेर्पाको पक्षमा नलगेर जो अपराधीलाई अपराधी भनेर उहाँले यहाँसम्म उहाँ विकलालाई चाहिँ यहाँसम्म इलाकासम्म ल्याइदिनु भएको छ उहाँ शेर्पालाई के भन्न चाहनुहुन्छ त्यसरी बलात्कार गर्यो होइन बच्चालाई होइन के भन्न चाहनुहुन्छ होइन अब पर्ने दाइ नै हो त्यस्तो काम गर्नु नहुने हो बुढो मान्छेले होइन अब भन्न त अब के भन्नु र अब मैले त अब पहिल्यैदेखिको अब बुढो मान्छेले त्यस्तो गर भनेर भन्ने चाहिँ सुन्नमा चाहिँ आएको तर मैले आँखाले चाहिँ देखेको थिइनँ किनकि म पनि अब खासै घरमा बस्दिनँ गाडी घोडामा अब कहिले भोजपुर कहिले धरान कहिले कता पुगिरहेको छु होइन अब त्यस्तो सुन्दाखेरि अब दुःख लाग्यो भेटेँ दाइलाई भेटेँ अब गफसप भयो एकछिन अब यस्तो अहिले भर्खर यहाँ इलाकामा गफसप भयो नि हजुर गफसप भयो दुःख लाग्यो उहाँले के भन्नु उहाँले के भन्नुभयो भने अब जे होस् अब के गर्नु यस्तै भयो अब गल्ती नगर्नु भने गरिहालियो अब यस्तै छ भन्ने खालको कुरा गर्नुभयो अरू के कुरा भयो साँगे शेर्पा त्यो तपाईँले त यसरी 9 वर्षको नानीलाई यसो बलात्कार गर्नुभयो अनि बलात्कार गरेपछि त
यहाँ त नि तपाईले त नि सबै गाउँले थुकिराछ एता उता कुरा या कुरा पनि होला के हैन त्यो एता त कुरा त्यस्तो खासै कुरा चाहिँ केही भएन उहाँले पछुतो चाहिँ लिइराख्नु भएको छ पछुतो लिनु भएको छ हजुर जे जेल भित्रै छ जेल भित्रै छ अनि जेस मैले गरेको हो गरेको हैन भन्ने खालको के के कुरा बताउनुहुन्छ यो विषयमा मैले सोधपुछ गरिन जेस अलिकति त भयो होला नि त कुरा हैन उहाँले के भन्नुभयो भने जे होस् मैले नराम्रो काम गरे जस्तो लाग्यो अब पछुतो छ भन्ने यही मात्रै भन्नुभयो पछुतो छ भनेपछि हेर्नुहोस् साँगे शेर्पाले हाम्रो अहिले भर्खरै तिनजनाको हाम्रो टोली हामी यहाँ इलाकामा जाहिरी दिँदाखेरि उहाँ सेम भेट्नुभएको थियो उहाँ जो अपराधी भनौँ न अब अपराधी कडाई गर्ने एउटा 9 वर्षको छोरीलाई बलात्कार गर्ने मान्छे त महाअपराधी हो होइन कुराकानी गरे पनि आएको थियौँ भनौँ न होइन त्यसैले प्रहरीहरूले भनेको कुरा पनि तपाईँले त सुन्नुभयो म कुरा गरिरहेको थिएँ प्रहरीसित तपाईँले पनि थोरै सुन्नुभयो होइन र त्यो उहाँले क्षतिपूर्ति पाउने नानीलाई भन्ने कुरा पनि हामीले थोरै उठायौँ होइन त्यसको बारेमा चाहिँ थप तपाईँहरू त्यहाँ बुद्धिजीवी उठेर गर्दाखेरि त्यो पनि मिल्छ भन्ने खालको प्रहरीले भन्यो नि त त्यसबारेमा तपाईँ के भन्नु चाहन्छ त्यस विषयमा चाहिँ अब के भन्छु भनेदेखि एउटा अब गाउँको छोरीचेली हो गाउँको छोरीचेली अब भोलि बिग्न पनि सक्छ नबिग्न पनि सक्छ अब भोलिको दिनमा अब यो त साना बालिकै उमेरमा अब यस्तो रेप केसमा परेको अब यस्तो भएको छोरीचेलीलाई कसले लाने के गर्ने भन्ने ऊ पनि हुन्छ यो विषयमा चाहिँ न्यायपालिकाहरूले पनि अब गाउँपालिका न्यायपालिका अब केन्द्रीयबाट पनि अब अलिकति हेर्नु दिनु पऱ्यो होइन अनि म चाहिँ के भन्छु भने अब यो विषयमा चाहिँ खास गरी अब पीडित पक्षले अब राहत चाहिँ पाउनु पऱ्यो होइन अब राहत पाउनु पऱ्यो भन्दाखेरि नि अब कानुनी रूपमा के छ होइन अब ज्याय जथाबाट अलिअलि कटअप गरेर अब यसको छोरीलाई अब यो भाइको छोरीलाई अलिअलि अब यसो क्षतिपूर्ति दिने यति अंश कटाएर अब भोलिको दिनमा बिक्री ऊ भएन भने पनि यति चाहिँ दिन्छु यो गर्छु भन्ने तरिकाले अब उहाँ कानुनमा के छ त्यही अनुसार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कानुनमा त छ अरे अघि नै प्रहरीसँग हामी कुरा गर्दै थियौँ तपाईँ हामी नै हो होइन छ अरे तर उहाँहरूको त अब सिधा रूपमा हुन्छ तर तपाईँहरूले पहल गर्नुपर्छ अरे नि त त्यो होइन यो पहल गर्नुको लागि हामी पनि अब त्यहाँको स्थानीय मान्छेहरूसँग हाम्रो अब जान्ने बुझ्ने मान्छे गाउँको अब होइन अब अलिक बुद्धिजीवी मान्छेहरूसँग अनि अब वडा स्तरीयको मान्छेहरूसँग वडाध्यक्ष भयो अब तल गाउँपालिका अब अध्यक्ष भयो अब स्थानीय तहहरूसँग अब हामीले पहल चाहिँ गर्छौँ होइन अब स्थानीय मान्छेहरू भइसकेपछि स्थानीय मान्छेले अब यसो पीडित पक्षलाई हामीले बोल्नु चाहिँ मिल्छ त्यो विषयमा हामी बोल्छौँ यहाँदेखि फेरि थप केही कुराहरू गऱ्यो भने त उहाँसँग त अब बिचरा अब तपाईँले अघि नै भनिहाल्नु भयो छिमेकी होइन यहाँसम्म तपाईँले आफै ल्याउनु भयो सहयोग गर्नुभयो होइन उहाँसित त अब पैसा त हुँदैन प्राइभेट वकिल लाउने पैसा नि हुँदैन उहाँले त अब विकल्प के रह्यो सरकारी वकिल होइन त्यहाँ त पैसा लाग्दैन होइन त्यसमा त अब के छ भने तपाईँ सरकारी वकिल त त्यहाँ उहाँ पीडितको घरमा पुगेको छैन सरकारी वकिलले के छ भने पीडितको त्यो बच्चा छ नि 9 वर्षको भिडियो मैले देखाएँ नि अघि के भनेको थियो तपाईँ त अहिले अब महिलासम्म भन्यो यो के समूह भन्छ होइन अब हाम्रो अब सूचना अब हाम्रो अब गाउँपालिका अध्यक्ष सन्देश तिकेला सरले पनि सुनिराख्नु भएको होला बिचरा यो पीडितै हो घरसर भत्किरहेछ अब पीडितलाई अब कस्तो गर्नुपऱ्यो भन्दाखेरि म चाहिँ के भन्छु भनेदेखि अब उसलाई राहत होस् अब सरकारी वकिल लाउनुपर्ने कि प्राइभेट वकिल लाउनुपर्ने कि अब स्थानीय तहबाट सरहरूले हेरिदिनु पऱ्यो दर्शकबिन तपाईँहरूले यतिखेर हेर्दै हुनुहुन्थ्यो जो 9 वर्षको बालिका जो भत्कित भयो उहाँको बुवा सेम हुनुहुन्छ भने उहाँलाई उहाँ बुवा विक परिवार हुन्छ भने उहाँ शेर्पा र यहाँ पाउने ठाउँमा न्याय पाउनुपर्छ होइन गाउँपालिकामा सुन्दै हुनुहुन्छ जहाँ बुद्धिजीवी त्यहाँका स्थानीयको तहका जो जनप्रतिनिधि जीवहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई सहयोग गर्नुपर्छ भन्ने खालको पनि उहाँको उजागर छ यसमा हाम्रो पनि साथ छ मिडियाको पनि